हेलो एभ्रिवान, तपाईँलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी जान्न गइरहेको टपिक रहेको छ क्लास 7 को लिभिङ बिङको पार्ट 2 सिरिज रहेको छ। योभन्दा अगाडि चाहिँ मैले पार्ट 1 बनाइसकेको कारणले क्रिप्टोग्याम्स नन फ्लावरिङ प्लान्ट्सको बारेमा बनाएको छु। त्यो भिडियो पनि गएर चेक गर्न सक्नुहुन्छ। यो चाहिँ क्लास 7 को सेकेन्ड च्याप्टरको लिभिङ बिङ प्लान्ट लाइफ भन्ने च्याप्टर रहेको छ, त्यही अन्तर्गतको टपिक रहेको छ। त्यो पनि बुझ्नुपर्ने हुन्छ। फेनेरोग्याम्स भन्ने बित्तिकै हामीले फ्लावरिङ प्लान्ट्स पनि भन्ने गर्दछौँ। यसको क्लासिफिकेसन, डिभिजन, सब डिभिजन, इक्जाम्पल्सहरू, कन्सेप्टको बारेमा पनि जान्नेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। भिडियोलाई सिधै सुरुवात गर्थ्यौँ। सुरुमा हामी चाहिँ सब किङडम फेनेरोग्याम्सको फ्लावरिङ प्लान्ट्सको बारेमा चाहिँ जान्नेछौँ। यो भनेको चाहिँ के हो त भन्ने कुराहरू जान्नेछौँ। अब सामान्य मैले इन्ट्रोडक्सन वर्ड फेनेरोग्याम्सलाई चाहिँ दुईवटा ग्रिक वर्डबाट डिराइभ गरिएको छ, त्यसको बारेमा पनि ल्याएको छु। अनि क्रिप्टोग्याम्स र फेनेरोग्याम्सलाई चाहिँ हामी कम्पेरिजन गरेर पनि हेर्नेछौँ। यो कुरा पनि हजुरले बुझ्नुपर्ने छ। अब हामीले प्लान्ट किङडमलाई चाहिँ डिभाइड गर्दाखेरि चाहिँ हामीले दुईवटा सब किङडममा डिभाइड गर्न सक्छौँ। त्यो भनेको चाहिँ एउटा फेनेरोग्याम्स र क्रिप्टोग्याम्स रहेको थियो। अब दुईवटामा हामी कम्पेयर गर्दा फेनेरोग्याम्स चाहिँ अलिक बढी डेभलप, मोस्ट डेभलप भनेर चाहिँ हामीले मान्न सक्छौँ। यसलाई अर्को नाम भनेको फ्लावरिङ प्लान्ट्स पनि भन्ने गर्दछ, किनभने यसले चाहिँ फ्लावर र सिड बियर गर्ने भएको कारणले, प्रोड्युस गर्ने भएको कारणले हामीले चाहिँ फेनेरोग्याम सब किङडमलाई चाहिँ फ्लावरिङ प्लान्ट्स पनि भनिन्छ। सुरुमा हामी इन्ट्रोडक्सनबाट स्टार्ट गरौँ। इन्ट्रोडक्सन भन्ने बित्तिकै इट इन्क्लुड्स मोस्ट डेभलप प्लान्ट्स विच बियर फ्लावर एन्ड सिड भनेर भनेको छ, फर्स्ट पोइन्टमा रहेको छ। अब यो एकदमै डेभलप्ड प्लान्ट्सहरू कन्टेन गर्ने ग्रुप हो, सब किङडम हो, किनभने यसमा चाहिँ सबै पार्ट्सहरू चाहिँ प्रोपरली डेभलप हुने भएको कारणले फ्लावरहरू र सिडहरू पनि हुने गर्दछ। रिप्रोडक्टिभ अर्गानदेखि लिएर अरू पार्ट्सहरू पनि सबै हुने भएको कारणले यसलाई चाहिँ हामी मोस्ट डेभलप प्लान्ट्स क्याटेगोरी अन्तर्गत राख्ने गर्दछौँ। अब वर्ड फेनेरोग्याम्सको कुरा गर्दाखेरि यसमा चाहिँ दुईवटा ग्रिक वर्ड मिलेर एउटा भनेको फेनेरोज रहेको छ, अर्को भनेको चाहिँ हजुर ग्यामस भन्ने रहेको छ। फेनेरोजको मिनिङ भनेको भिजिबल रहेको छ। दुईवटा ग्रिक वर्डमा एउटा फेनेरोज जसको मिनिङ भनेको भिजिबल रहेको छ, अर्को भनेको चाहिँ ग्यामस रहेको छ। ग्यामसको मिनिङ भनेको चाहिँ हजुरको हामीले सिम्पल म्यारिजलाई चाहिँ ग्यामस भन्ने गर्दछौँ। अब यो म्यारिज भन्ने कसरी लिङ्क भएर आयो त, त्यो कुरा पनि हजुरले बुझ्नुपर्ने हुन्छ। अब यो किन ग्यामस म्यारिज भन्नाले हजुरको यहाँनिर म्यारिजै नै त होइन, तर यहाँ चाहिँ फेनेरोग्याम्स सब किङडम चाहिँ रिप्रोडक्सनमा इन्भल्भ हुने भएको कारणले हामीले म्यारिजलाई चाहिँ रिलेट गरेर हेर्न सक्छौँ। भिजिबल भनेको देखिने खाले म्यारिज भन्नाले अब जुन रिप्रोडक्टिभ सेक्सुअल रिप्रोडक्टिभ पार्ट्स इन्क्लुड हुने भएको कारणले हामीले चाहिँ यसलाई भिजिबल म्यारिज भनेर भन्न सक्छौँ। क्रिप्टोग्याम्स र फेनेरोग्याम्सलाई हामी कम्पेयर गर्दाखेरि चाहिँ फेनेरोग्याम्स आर मोर डेभलप देन क्रिप्टोग्याम्स एन्ड कमनली नोन एज फ्लावरिङ प्लान्ट्स, मैले अगाडि पनि भनेको थिएँ। अब दुईवटामा हामी कम्पेयर गर्दाखेरि फेनेरोग्याम्स चाहिँ बढी डेभलप हुन्छ, किनभने सिड्स र फ्लावरहरू हुन्छ। क्रिप्टोग्याम्सको केसमा चाहिँ धेरै पार्ट्सहरू चाहिँ डेभलप नहुने भएको कारणले भस्कुलर टिस्युजहरू, अरू सिस्टम्सहरू पनि प्रोपरली डेभलप्ड अर्गान्सहरू पनि नहुने भएको कारणले, धेरै टिस्युजहरू नहुने भएको कारणले क्रिप्टोग्याम्सलाई हामी लेस डेभलप मान्छौँ भने फेनेरोग्याम्सलाई चाहिँ हामी के गर्छौँ भन्दा मोर डेभलप जुन सब किङडमको रूपमा चाहिँ लिने गर्दछौँ। इक्जाम्पल रहेको छ। अब यसमा धेरै जसो प्लान्ट्सहरू चाहिँ हजुरको यो क्याटेगोरी अन्तर्गत आउने गर्दछ, जस्तो साइकस भयो। साइकस भनेको जेनरली जुन कोल्ड एरियामा पाइने प्लान्ट भयो। पी भयो, तल हजुरले पिक्चर पनि देख्न सक्नुहुन्छ, एप्पल रहेको छ। कुनै पनि किसिमको फ्रुट्सहरू चाहिँ होइन, सबै चाहिँ हजुरको फेनेरोग्याम्स क्याटेगोरी अन्तर्गत पर्ने गर्दछ। पाइन रह्यो, मेज भयो, हजुरको मकैहरू भयो, ब्याम्बो भयो, होइन, सबै क्याटेगोरी लगभग हजुरले जति पनि प्लान्ट्सहरू वरिपरि देख्नुहुन्छ धेरै जसो चाहिँ फेनेरोग्याम्स क्याटेगोरी अन्तर्गत चाहिँ आउँछ। अब सानो खाले प्लान्ट्सहरू, युनिसेलर प्लान्ट्सहरू चाहिँ क्रिप्टोग्याम्समा आउँछ भने धेरै डेभलपहरू जुन प्लान्ट्सहरू रहेको छ त्यो चाहिँ फेनेरोग्याम्स क्याटेगोरी अन्तर्गत चाहिँ आउने गर्दछ भनेर बुझ्न सक्नुहुन्छ। त्यसपछि रहेको छ साइलेन्ट फिचरमा आउनु। तिनवटा मैले पोइन्ट्सलाई चाहिँ एज ए इम्पोर्टेन्ट फिचर, एज ए इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक अफ फेनेरोग्याम्सको रूपमा राखेको छु। अब द प्लान्ट बडी कन्टेन वेल डेभलप रुट्स, स्टिम एन्ड लिप्स भनेको छ। पहिलो पोइन्टमा चाहिँ वेल डेभलप रुट्सहरू, स्टिम र लिप्सहरू कन्टेन गरेको हुन्छ। जस्तो हजुरले तल देख्न सक्नुहुन्छ, जस्तो यस्तो प्लान्ट्सहरू जुनमा चाहिँ सबै पार्ट्सहरू चाहिँ प्रोपरली डेभलप भएको हुन्छ भने त्यस्तोलाई चाहिँ हामी फेनेरोग्याम्स क्याटेगोरी अन्तर्गत चाहिँ राख्छौँ। जस्तो रिप्रोडक्टिभ सुट छ, एपिकल बड छ, नोड भयो, हजुरले इन्टरनोड देख्न सक्नुहुन्छ, एपिकल बडै रहेको छ, होइन। अनि फेरि भेजिटेबल सुट भयो, लिफहरू भयो, स्टिम, रुट्सहरू। अब यसरी प्रोपरली डेभलप भएको प्लान्ट्सलाई चाहिँ हामीले यो क्याटेगोरी अन्तर्गत चाहिँ राख्छौँ। विच क्यान प्रोड्युस फ्लावर एन्ड सिड भनेको छ, यसले चाहिँ फ्लावर र सिडहरू प्रोड्युस गर्ने गर्दछ एज अ रिप्रोडक्टिभ अर्गान्सको रूपमा चाहिँ। पोइन्ट नम्बर 2मा रहेको छ वेल डेभलप भस्कुलर सिस्टम। अब यो
भस्कुलर सिस्टम भनेको क्लास 5 र 6 मा पनि पढ्नु भएको होला। अब यो पनि यस्तो सिस्टम, यस्तो टिस्युजको ग्रुप हो जसले चाहिँ के गर्छ भन्दाखेरि रुट्सदेखि चाहिँ लिप्सम्ममा हजुरको जति पनि वाटर भयो होइन, मिनरल्सहरू, न्युट्रियन्ट्सहरूलाई चाहिँ पास गर्नको लागि हेल्प गर्छ, फोटोसिन्थेसिस प्रोसेसको लागि चाहिँ होइन। अनि जब खाना बन्यो होइन, जति अटोट्रफ्सहरू जुन ग्रिन प्लान्ट्सहरूले त आफ्नो खाना आफै बनाउँछ, अब तिनीहरूले फोटोसिन्थेसिस प्रोसेसले चाहिँ आफ्नो खाना बनाइसकेपछि अब त्यो प्रिपेयर फुडलाई फेरि डिफ्रेन्ट अर्गान्सहरू, डिफ्रेन्ट सेल्स, टिस्युजहरूमा पुर्याउनु पर्ने हुन्छ। त्यसको काम भनेको पनि अब यो सिस्टमको काम फेरि त्यो पनि हुने गर्दछ। एउटा जाइलमको एउटा काम हुन्छ भने फ्लोइम भन्ने टिस्युको अर्को हुन्छ। सबै फेनोर्ग्याम्समा चाहिँ हजुरको यो दुइटै भस्कुलर सिस्टम चाहिँ प्रेजेन्ट भएको हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। अब सेक्स अर्गान्स आर मल्टिसेलर भनेको छ, सेक्स अर्गान भन्नाले फ्लावरलाई नै भन्छ, सिड्स पनि एज अ सेक्स अर्गानकै रूपमा हामीले लिन सक्छौँ। दुइटै चाहिँ मल्टिसेलर हुन्छन् भनेर हजुरले बुझ्न सक्नुहुन्छ। मल्टिसेलर भनेको धेरै सेल्सहरूबाट चाहिँ बनेको हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। त्यसपछिको पोइन्ट रहेको छ, हामी क्लासिफिकेसनतिर जाउँ। क्लासिफिकेसन अफ फेनोर्ग्याम्स भन्ने बित्तिकै अन द बेसिस अफ प्रेजेन्स अर एब्सेन्स अफ फ्रुट होइन। अब यहाँ दुईवटा क्याटेगोरीमा छुट्याएको छ। एउटा क्याटेगोरीमा चाहिँ प्रेजेन्स अफ फ्रुट छ भने अर्कोमा चाहिँ एब्सेन्स अफ फ्रुट छ। फ्रुट हुँदैन, एन्जियोस्पर्मको केसमा चाहिँ फ्रुट हुने गर्दछ, फ्रुट प्रोड्युस गर्छ एन्जियोस्पर्म ग्रुपले चाहिँ, डिभिजन भन्न सक्नुहुन्छ होइन। फेरि एन्जियोस्पर्मलाई हामीले दुईवटा सब डिभिजनमा डिभाइड गर्न सक्छौँ अन द बेसिस अफ नम्बर अफ कटिलेडन्स इन सिड भनेको छ। अब यो जुन पर्टिकुलर सिडमा चाहिँ कतिवटा कटिलेडन छ त होइन, त्यसको बेसिसमा चाहिँ हामीले दुईवटा पार्टमा डिभाइड गर्न सक्छौँ। मोनोकट र डाइकट भन्ने छ, तल हजुरले पिक्चर पनि देख्न सक्नुहुन्छ। बिन सिड छ, कोर्न सिड रहेको छ। बिन सिड भन्ने बित्तिकै डाइकट सिडलाई रिप्रेजेन्ट गर्छ। कोर्न सिड भनेको जुन मकैको सिड, जुन मेजको सिड रहेको छ होइन, हो त्यो चाहिँ हजुरको त्यो चाहिँ मोनोकटमा आउने गर्दछ है। हजुरले यहाँ सिङ्गल कटिलेडन तल भनेको लेखिरहेको छ, 2 कटिलेडन भनेर लेखिरहेको छ होइन। अरू पार्ट्सहरू पनि छ, अरू धेरै पार्ट्सहरू चाहिँदैन, हजुरले चाहिँ यसरी क्याटेगोराइज हुन्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसपछि रहेको छ जिम्नोस्पर्म। फर्स्ट डिभिजन हामी जिम्नोस्पर्मको बारेमा चाहिँ जान्नेछौँ। अब सुरुमा इन्ट्रोडक्सनबाट स्टार्ट गरेँ। इट इन्क्लुड्स कोन बियरिङ प्लान्ट्स ह्याभिङ नेकेड सिड भनेको छ। कोन बियरिङ भनेको चाहिँ यस्तो खाले कोनहरू हुन्छ, जस्तो मैले यहाँ जुन सर्कल गरिरहेको छु यस्तो कोन प्रेजेन्ट भएको हुन्छ। अनि नेकेड सिड भनेको चाहिँ जस्तो कभरिङहरू हुँदैन, जस्तो हजुरले एप्पलहरू अरू खाले जो जति पनि फ्रुट्सहरू खानुहुन्छ त्यसमा चाहिँ के हुन्छ, सिड्सहरू भित्र प्रेजेन्ट भएको हुन्थ्यो। भेजिटेबल्सहरू खाँदाखेरि, तरकारीहरू जुन काट्दाखेरि पनि हजुरले देख्नुभएको होला सिड्सहरू भित्र हुन्थ्यो भने यसमा त्यसरी हुँदैन। बाहिरको अब यस्तो वुडी स्केल्सहरूमा होइन, यही जुन कोनको बाहिरको पार्ट्समा अलिक म्याच्योर भइसकेपछि चाहिँ अब सिड्सहरू चाहिँ त्यहाँ पाउन सकिन्छ हामीले चाहिँ। अब ओर्ड जिम्नोस्पर्मको कुरा गर्ने हो भने इट इज डिराइभ फ्रम 2 ग्रिक वर्ड, दुईवटा ग्रिक वर्डबाट डिराइभ गरिएको छ। एउटा भनेको चाहिँ हजुरको जिम्नो भइहाल्यो, अर्को भनेको स्पर्मा। स्पर्माको मिनिङ रहेको छ सिड, जिम्नो भनेको नेकेड। अब सिडै नेकेड हुने भएको कारणले, बाहिर पाइने भएको कारणले हामीले यसलाई चाहिँ नेकेड सिडको रूपमा लिन्छौँ। अब सुरुमा जति वैज्ञानिकहरूले या साइन्टिस्टहरूले नाम दिँदाखेरि चाहिँ अब मिनिङसँग रिलेट हुने खाले उनीहरूले वर्डहरू खोज्छ। जति पनि अहिलेको साइन्सको मिनिङहरू छ त्यो धेरै जसो ग्रिक वर्डबाट, ल्याटिन वर्डबाट डिराइभ गरिएको छ। अब त्यस्तै वर्डहरू, त्यस्तै मिनिङहरू उनीहरूले खोज्ने गर्दछ। एनदर नेमको कुरा गर्दाखेरि दे आर कमनली नोन एज कोनिफर्स अर कोनिफेरस प्लान्ट्स भनेको छ। अब जिम्नोस्पर्मको धेरै प्लान्ट्सहरू चाहिँ भनौँ अलमोस्ट अल प्लान्ट्स नै भन्न सक्छौँ चिसो ठाउँमा पाइन्छ, माउन्टेन हिमालयन रिजनहरूमा पाइन्छ। अब यिनीहरूको सेप चाहिँ कोन सेपको हुने गर्दछ, जस्तो हजुरले आइसक्रिम खाँदाखेरि जुन कोन हुन्छ त्यस्तो सेपको हुने गर्दछ। त्यही भएर हामी कोनिफर्स या कोनिफेरस प्लान्ट्स पनि भन्ने गर्दछौँ। यो पनि हजुरले बुझ्न सक्नुहुन्छ। इक्जाम्पल भनेको चाहिँ 3-4वटा इक्जाम्पल रहेको छ। हजुरको साइकस भयो, पाइन भयो, सेडार भयो, फिर भयो, एटसेट्रा। यिनीहरू 4वटा इक्जाम्पल चाहिँ याद गर्नु होला, जिम्नोस्पर्मको इक्जाम्पलको रूपमा रहेको छ। त्यसपछि रहेको छ साइलेन्ट फिचर या इम्पोर्टेन्ट फिचर अफ जिम्नोस्पर्म, जसमा मैले 4वटा पोइन्ट्सलाई चाहिँ फोकस गरेको छु। अब यहाँ कोन्स आर प्रेजेन्ट इन स्टेट अफ ट्रु फ्लावर भनेको छ। ट्रु फ्लावर्सहरू हुँदैन, जस्तो एन्जियोस्पर्ममा को केसमा चाहिँ अब जस्तो फ्रुट्स, भेजिटेबल जुन भए पनि त्यसमा चाहिँ फ्लावर्सहरू आउने गर्दछ, हुने गर्दछ भने यिनीहरूमा चाहिँ ट्रु फ्लावर हुँदैन। ट्रु फ्लावरको सट्टामा चाहिँ कोन्स हुन्छ। कोन्स भनेको फेरि अब फ्लावरहरू त सफ्ट हुन्थ्यो भने कोन्स अलिक कस्तो हुन्छ भन्दाखेरि हजुरको हार्ड नेचरको हुने गर्दछ। मेल कोन्स एन्ड फिमेल कोन्स आर सेपरेट भनेको छ। अब यो मेल र फिमेल हुन्छ, म्याच्योर कोन हुन्छ, यङ कोन्स हुन्छ होइन। सबै कोन्सहरूको जुन कलरहरू भयो, बाहिरको सेपहरू भयो, त्यो सबै फरक पर्छ भनेर हजुरले बुझ्नुपर्ने हुन्छ। अब सिड्स आर नट इन्क्लोज इन द फ्रुट, दे डेभलप इन द वुडी स्केल्स अफ द कोन्स भनेको छ। अब सिड्स भनेको चाहिँ फ्रुट्सको भित्र हुँदैन,
त्यो भनेको चाहिँ अब यो जुन बाहिरको वुडी स्केल्सको भित्र हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। तल हजुरले देख्न सक्नुहुन्छ यहाँ पिक्चरमा देखाएको छ, यो भनेको कोन भयो, यो म्याच्योर कोन हो। अब कोनको यो जुन बाहिरको कभरिङलाई चाहिँ हामी वुडी स्केल्स भन्छौँ। यो वुडी स्केल्सको एउटा पार्टलाई निकाल्नु भयो भने अब यहाँ कोन स्केल भनेर पनि लेखेको छ हजुर यहाँ हो। यो तलको पार्टमा चाहिँ हजुरले सिड पाउन सक्नुहुन्छ। रिपेन्ड सिड भनेको छ, राइपेन्ड भनेको पाकेको सिड, म्याच्योर सिडलाई हामीले भन्ने गर्दछौँ। निडल सेप लिप्स आर प्रेजेन्ट भनेको छ, तल हजुरले लिप्सको क्वालिटी हेर्न सक्नुहुन्छ। कस्तो छ भन्दाखेरि निडल सेपको छ, सुई जस्तो खाले चुच्चो परेको हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। पोइन्ट नम्बर 4 मा रहेको छ देयर इज नो फ्रुट ड्यू टु द एब्सेन्स अफ ओभरी भनेको छ। ओभरी भनेको छ यो पनि फ्लावरमै पाइने वान अफ द इम्पोर्टेन्ट पार्ट हो। जति पनि हामीले फ्रुट्स भेजिटेबल खान्छौँ त्यो पनि अब के हुन्छ अगाडि चाहिँ त्यो स्टेजभन्दा अगाडि चाहिँ के हुन्छ फ्लावर हुने गर्दछ। फ्लावरमा ओभरी भन्ने पार्ट हुन्छ। ओभरी चाहिँ हजुरको फ्रुटमा गएर या भेजिटेबलमा गएर कन्भर्ट हुने हो, तर जिम्नोस्पर्मको केसमा के हुन्छ ओभरी नै हुँदैन। ओभरी नै नभएको कारणले गर्दा फ्रुट पनि हुँदैन भनेर बुझ्नु पर्यो। यो चाहिँ हजुरको इन्ट्रान्स इक्जामिनेसन कम्पिटिटिभ इक्जामिनेसनहरूमा चाहिँ यस्तो अब्जेक्टिभ क्वेसनहरूमा चाहिँ सोध्ने गर्दछ। यसलाई याद गर्नु होला, एब्सेन्स अफ ओभरीको कुरा है। ओभरी भनेको चाहिँ वान अफ द पार्ट अफ फ्लावर रहेको छ, हजुरले बुझ्न सक्नुहुन्छ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ यो फ्लावर भयो, फ्लावरको यो पार्टमा हजुरले देख्न सक्नुहुन्छ ओभरी रहेको छ। त्यसपछि रहेको छ अब हामीले चाहिँ कोनहरूलाई हेर्दाखेरि यसरी हेर्न सक्छौँ। फिमेल कोन यस्तो खाले हुन्छ, कलर पनि हजुरले हेर्न सक्नुहुन्छ। यङ कोन्स भनेको ग्रिन कलरको हुने गर्दछ यस्तो खाले। अलि म्याच्योर होइन वुडी स्केल्सवाला कुरा गरेको थियो होइन, त्यो चाहिँ यस्तो खाले हुने गर्दछ। मेल कोन्सको कुरा गर्नुहुन्छ भने यस्तो खाले हुन्छ, यस्तो कलरको हुने गर्दछ। यस्तो 4 टाइप्स अफ कोन हुन्छ। अब एउटै कोन्स हो, अब त्यो चेन्ज हुँदै हुँदै गएर चाहिँ अब म्याच्योर यङ फिमेल मेलको कुराहरू आउने गर्दछ भनेर हजुरले बुझ्न सक्नुहुन्छ। अब हामीले चाहिँ जिम्नोस्पर्मका प्लान्ट्सहरूको पार्ट्सहरू हेर्ने हो भने हजुरले यहाँ देख्न सक्नुहुन्छ, मैले यहाँ पिक्चरमा देखाएको छु। कोन्स भइहाल्यो अनि अरू अरू पार्ट्सहरू छ। ट्रीहरू हेर्नुभयो भने धेरै जसो कोन सेपकै हुने गर्दछ। अब कोन सेपको किन हुन्छ त्यसको पनि रिजन रहेको छ, त्यो पछि कुरा गरौँला त्यसको बारेमा चाहिँ। अब आउनुहोस् सेकेन्ड डिभिजन रहेको छ एन्जियोस्पर्म। एन्जियोस्पर्ममा हामी सुरुमा इन्ट्रोडक्सनबाट कुरा गर्छौँ। अब हामीले जति पनि डिभिजनहरू पढ्यौँ, मैले योभन्दा अगाडि पनि पार्ट 1 बनाएको थिएँ, त्यहाँ पनि मैले धेरै डिभिजनको कुरा गरेको थिएँ क्रिप्टोग्याम्स क्याटेगोरी अन्तर्गत चाहिँ। अब हामीले जति डिभिजन कुरा गर्छौँ सबैभन्दा मोस्ट डेभलप भनेको एन्जियोस्पर्म रहेको छ है। अब यसको सबैभन्दा इम्पोर्टेन्ट फिचर भनेको चाहिँ यसको सिड चाहिँ फ्रुट्सभित्र पाइन्छ होइन। यो यसरी इन्क्लोज भएको हुन्छ। जति पनि देख्नु भएको छ यी फ्रुट्सहरू, मैले यहाँ जति पनि सिड्सहरू म्याङ्गो भयो कुनै पनि प्लान्ट्सहरू हेर्नुभयो भने हजुरले कुनै पनि फ्रुट्सहरू हेर्नुभयो भने तिनीहरूको भित्र चाहिँ सिड्स इन्क्लोज भएर बसेको हुन्छ भनेर हजुरले बुझ्न सक्नुहुन्छ। अब हामी चाहिँ एन्जियोस्पर्ममा सुरुमा हामी इन्ट्रोडक्सनबाट स्टार्ट गर्छौँ। इट इन्क्लुड्स वेल डेभलप्ड फ्लावरिङ प्लान्ट्स ह्याभिङ सिड्स इन्क्लोज विथिन द फ्रुट भनेको छ। सबैभन्दा फ्लावरिङ प्लान्टको मोस्ट डेभलप्ड वेल डेभलप्ड एज अ प्लान्टको रूपमा रहेको छ। अब यसको भित्र चाहिँ सिड्सहरू इन्क्लुज हुने भएको कारणले यहाँनिर ह्याभिङ सिड्स इन्क्लुज विथिन द फ्रुट भनेको छ। अब वर्ड एन्जियोनको कुरा गर्ने भने दुईवटा ग्रिक वर्डबाट डिराइभ गरिएको छ। एउटा भनेको चाहिँ हजुरको एन्जियोन भन्ने भयो, अर्को भनेको स्पर्मा रहेको छ। एन्जियोन भनेको केस भइहाल्यो, स्पर्मा भनेको सिड। अब यो सिड चाहिँ एउटा टाइप अफ केसभित्र हुन्छ, फ्रुट्सको भित्र या भेजिटेबलको भित्र होइन हुने भएको कारणले त्यसलाई हामीले होल फ्रुट्सलाई चाहिँ एज अ केसको रूपमा लिन्छौँ। सिड्स त्यो भित्र पाइने भएको कारणले अब त्यस्तै वर्डहरू चाहिँ राखिएको छ भनेर बुझ्न सक्नुहुन्छ। मोस्ट डेभलप भनेको चाहिँ एन्जियोस्पर्म आर द मोस्ट डेभलप फ्लावरिङ प्लान्ट। मैले अगाडि पनि भने हजुरले कुनै पनि डिभिजनको कुरा गर्नुहुन्छ भने सबैभन्दा मोस्ट डेभलप डिभिजन भनेकै एन्जियोस्पर्म रहेको छ होइन। यसमा त्यस्तै डेभलप खाले प्लान्ट्सहरूलाई चाहिँ राखिएको छ भनेर बुझ्न सक्नुहुन्छ। इक्जाम्पल भनेको ग्रास हजुरले तल पिक्चर पनि देख्न सक्नुहुन्छ। ब्याम्बो भयो पिक्चर देख्न सक्नुहुन्छ। पी रहेको छ, पीको पिक्चर मैले तल राखिदिएको छु। म्याङ्गो सबैलाई थाहा नै छ। बिनहरू भयो होइन। यो सबै प्लान्ट्सहरू चाहिँ एन्जियोस्पर्म क्याटेगोरी अन्तर्गत चाहिँ आउने गर्दछ। त्यसपछि रहेको छ साइलेन्ट फिचरमा आउनु। 3टा फिचर राखेको छु मैले। वेल डेभलप फ्लावर्स आर प्रेजेन्ट सुरुमा रहेको छ पोइन्ट नम्बर 1 मा। वेल डेभलप फ्लावर्स आर प्रेजेन्ट भनेको छ। अब एकदमै फ्लावर्स भन्ने बित्तिकै हजुरको सबै पार्ट्सहरू प्रोपरली डेभलप खाले हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। द रिप्रोडक्टिभ अर्गान्स आर एग्रिगेटेड इन अ फ्लावर। अब एग्रिगेटेडको मिनिङ भनेको चाहिँ अब फ्लावरभित्र नै हजुरले रिप्रोडक्टिभ अर्गान्सहरू पाउन सक्नुहुन्छ। अब रिप्रोडक्टिभ अर्गान भन्ने बित्तिकै हामीले एन्डोसियम गाइनोसियमहरूलाई भन्छौँ। अब एन्डोसियममा नि पिस्टिलका कुरा आउँछ, स्ट्यामेनका कुरा आउँछ। पिस्टिलभित्र पनि हजुरले यहाँ साइडमा देख्न सक्नुहुन्छ स्टिग्मा स्टाइल ओभरीका कुरा आउँछ। स्ट्यामेनमा एन्थर र फिलामेन्टको कुरा आउँछ। अब यिनीहरू सबै चाहिँ कहाँ पाइन्छ त भन्दा फ्लावरमा पाइन्छ भनेर बुझ्न सक्नुहुन्छ। सिड्स आर इन्क्लोज विथिन द फ्रुट अगाडि पनि मैले भनेको थिएँ। भस्कुलर टिस्युज आर प्रेजेन्ट। जाइलम र फ्लोएम भन्ने टिस्युजहरू प्रेजेन्ट भएको हुन्छ
है सबै कुराहरू अर्गान्सहरू प्रोपरली डेभलप भएको हुन्छ भने। त्यसपछि आउनु क्लासिफिकेसनमा रहेको छ एन्जियोस्पर्मलाई चाहिँ अन द बेसिस अफ नम्बर अफ कटिलेडन, अगाडि पनि मैले भनेको थिएँ कटिलेडनको बेसिसमा चाहिँ अब पर्टिकुलर सिडमा चाहिँ पर्टिकुलर प्लान्टको चाहिँ सिडमा चाहिँ कतिवटा कटिलेडन हुन्छ त, सिङ्गल हुन्छ कि डबल हुन्छ, त्यसको बेसिसमा हामीले चाहिँ एन्जियोस्पर्मलाई दुईवटा सब डिभिजनमा डिभाइड गर्न सक्छौँ, मोनोकट र डाइकट रहेको छ। मोनोकट भन्ने बित्तिकै हजुरले सिङ्गल कटिलेडन हुन्छ, डाइकट भनेपछि डाइ भनेको टू, दुईवटा कटिलेडन हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। यसको बेसिसमा चाहिँ यसरी छुट्याएको छ। कहिलेकाहीँ इक्जाममा चाहिँ अन वाट बेसिस द एन्जियोस्पर्म आर क्याटेगोराइज इन्टु टू ग्रुप इन्टु टू सब डिभिजन भनेर आइदियो भने चाहिँ हजुरले यसरी गर्न सक्नुहुन्छ। अब आउनुहोस् सुरुमा हामी कुरा गर्छौँ चाहिँ सब डिभिजन चाहिँ मोनोकटिलेडन्सको कुरा गरौँ है। मोनोकटको कुरा हामी गर्छौँ। मोनोकट अब द सिड्स अफ दिस प्लान्ट बियर ओन्ली वान कटिलेडन, एउटा मात्र कटिलेडन हुने गर्दछ, यो याद गर्नु होला। लिप्स आर इलोङ्गेटेड विथ प्यारलल भेनेसन भनेको छ। हजुरले चाहिँ लिप्स कस्तो आकारको हुन्छ भन्दाखेरि मैले जस्तो यहाँनिर पिक्चर बनाएर देखाउँछु, यस्तो लाम्चो खाले हुन्छ है। लाम्चोमा भित्र लाइनिङ कस्तो हुन्छ भन्दाखेरि प्यारलल लाइन्सहरू हुन्छ है। मैले यहाँ लाइन्स बनाएको छु, यस्तो खाले लाइनिङ्सहरू हुने गर्दछ। अब फाइब्रस रुट सिस्टम इज प्रेजेन्ट, थर्ड नम्बरमा रहेको छ फाइब्रस रुट सिस्टम इज प्रेजेन्ट। फाइब्रस रुट भनेको चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ माथि मैले यो चाहिँ यताको ट्याप रुट हो, यताको फाइब्रस रुट, दुईटालाई मैले कम्पेरिजन गर्नको लागि राखिदिएको छु यहाँनिर। ट्याप रुट भनेको चाहिँ यस्तो ब्रान्चेस सब ब्रान्चेसहरू हुन्छ यहाँ देखिराख्नु भएको छ, तर फाइब्रसमा चाहिँ हुँदैन। डिस्टिङ्क्ट नोड्स एन्ड इन्टरनोड्स आर प्रेजेन्ट इन द स्टिम भनेको छ। अब स्टिम भन्ने बित्तिकै चाहिँ अब यो नोड्स र इन्टरनोड भनेको हजुरले क्लास 5 र 6 मा नि पढ्नु भएको होला, जहाँबाट चाहिँ लिप्सहरू ब्रान्चेसहरू चाहिँ अगाडि बढ्छ त स्प्राउट आउट हुन्छ या त्यहाँबाट प्रोड्युस हुन्छ भने त्यो पोइन्टलाई चाहिँ हामी के भन्छौँ नोड्स र इन्टरनोड भन्छौँ। अब यो केसमा के हुन्छ भन्दा नोड्स र इन्टरनोडहरू चाहिँ प्रेजेन्ट भएको हुन्छ, डिस्टिङ्क्ट खाले हुन्छ, छुट्याउन सकिने खाले हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। अब इक्जाम्पलमा रहेको छ ब्याम्बो, ग्रास, मेज, व्हिट, सुगर क्यानहरू रहेको छ है। यिनीहरू भनेको चाहिँ मोनोकटिलेडन्स या मोनोकटको इक्जाम्पलहरूको रूपमा रहेको छ। त्यसपछि आउनु डाइकटिलेडन्स या डाइकट रहेको छ सब डिभिजन। अब यसमा दुईवटा कटिलेडन हुने गर्दछ। सिडमा हेर्नुभयो भने यहाँ हजुरले तल देख्न पनि सक्नुहुन्छ दुईवटा कटिलेडन्स रहेको छ है। ट्यापरुट सिस्टम इज प्रेजेन्ट, तल हजुरले देख्न सक्नुहुन्छ, यस्तोलाई हामी ट्यापरुट भन्छौँ। ट्यापरुट भनेपछि यस्तो ब्रान्चेस सब ब्रान्चेसहरू, रुट इयर भन्ने हुन्छ, रुट क्याप, रुट टिपहरू हुन्छ होइन। ठुल्ठुलो ट्रिजहरूमा, रुखहरू, ठुल्ठुलो प्लान्ट्सहरूमा चाहिँ हुने गर्दछ भनेर बुझ्न सक्नुहुन्छ। लिप्स आर ब्रोड ह्याभिङ रेटिकुलेट भेनेसन भनेको छ। अब लिप्स चाहिँ अलि अगाडिको के थियो न्यारो थियो, इलोङ्गेटेड थियो भने अब डाइकोटको लिप्स चाहिँ यस्तो खाले हुन्छ हजुरको, यस्तो खाले ब्रोड खाले हुन्छ, ठुलो लिप्स हुन्छ, त्यसको बिचमा चाहिँ एउटा लाइनिङ आएको हुन्छ, त्यसलाई हामी मिड रिप भन्छौँ। साइड साइडमा अरू लाइनिङ्सहरू आएको हुन्छ, त्यसलाई हामी भेन्स भन्छौँ है। यस्तो खाले लाइनिङ्स हुन्छ, हजुरले देख्नु भएको होला म्याङ्गोजहरू, एप्पलहरू, जति पनि ठुलो ट्रिजहरू छ तिनीहरूको लिप्सलाई एकचोटि उठाएर हेर्नु होला कस्तो देखिन्छ भन्दा यस्तो बिचमा एउटा लाइनिङ्स हुन्छ, त्यसलाई हामी मिड रिप भन्छौँ। साइड साइडमा अरू लाइनिङ्सहरू हुन्छ, त्यसलाई भेन्स भन्छौँ। अनि भेन्सहरूको बिचमा पनि लाइनिङ्स हुन्छ, त्यसलाई भनिन्छ फेरि भेनलेट्स भनेर भनिन्छ है। अनि यो जुन एरेन्जमेन्ट छ नि, यो यस्तो लाइन्सको एरेन्जमेन्टलाई चाहिँ हामी भेनेसन भनेर भनिन्छ। अनि यस्तो खाले भेनेसनलाई चाहिँ रेटिकुलेट भेनेसन भनिन्छ। नोट्स र इन्टरनोड मैले अगाडि पनि देखाएको थिएँ, नोट्स र इन्टरनोड चाहिँ हुँदैन, सरी है। अब यो हुँदैन भन्नुको मिनिङ भनेको छुट्याउन सकिँदैन भनेर भनेको। नोड र इन्टरनोडले प्रोपरली छुट्याउन सक्नुहुन्न है। नोड भनेको चाहिँ जुन पोइन्टबाट हजुरको लिप्स या ब्रान्चेस चाहिँ अगाडि स्प्राउट आउट हुन्छ, प्रोड्युस हुन्छ भने त्यो पोइन्ट जहाँबाट जस्तो यो पोइन्टलाई भन्ने हो। अनि फेरि दुईवटा नोड बिचको जुन पोर्सन छ एरियालाई चाहिँ हामी इन्टरनोड भनेर भन्छौँ। त्यस्तो चाहिँ छुट्टिँदैन। अब मोनोकटमा चाहिँ छुट्टिन्थ्यो भने अब यसमा चाहिँ हुँदैन भनेर बुझ्नु पऱ्यो। इक्जाम्पल भनेको चाहिँ मस्टार्ड रहेको छ, पी भयो, सनफ्लावर भयो, बिन भयो, म्याङ्गो भयो, रोज, ओरेन्ज, एप्पल, यिनीहरू चाहिँ एज अ डाइकट प्लान्ट या डाइकटिलेडन्सको रूपमा रहेको छ। आजको लागि यति नै रहेको छ। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुलिदिनु होला। केही क्वेरिजहरू रहेको छ भने तल कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। यसपछि म पार्ट 3 लिएर आउनेछु। पार्ट 3 मा हामी चाहिँ रुट्सको, फ्लावर्सहरूको बारेमा जान्नेछौँ, फर्टिलाइजेसन, पोलिनेसनहरूको बारेमा पनि जान्नेछौँ। थ्याङ्क यू एभ्री